म हाइकमा आएको छु. हिजो धेरै थाकेको थिएँ म. हाम्रो आइएमएसडीको प्रोग्राम थियो, त्यहीँ पनि राजुजीले आज बिहानै मेसेज गरेर जाउँ भन्नुभयो. अनि थाकेको भए पनि नयाँ जोस लिएर म चाहिँ आएको छु. आज चाहिँ राजुजी कहाँ जाने अरे? हामी गोदावरीबाट लेले जान्छौँ. लेले जान्छौँ होइन? लेले जान्छौँ. त्यो राजुजीलाई मैले धेरै रिक्वेस्ट गरिरहेको थिएँ यो रुट जानको लागि. फाइनली आज राजुजीसँग आएको छु हाइक. अहिले लाली गुराँस झरिसक्यो, फुलेर काफल त्यस्तो पनि भेट्दैन होला. जङ्गलै जङ्गलै, यो टोटल्ली जङ्गल बाटो छ, त्यस्तो भेट्दैन होला के. ल, धारा हो, नेचुरल वाटर होइन, प्राकृतिक शुद्ध स्वच्छ पानी राजुजीले भर्दै हुनुहुन्छ. मैले घरबाट पानी लिएर आउन आँटेको थिएँ तर राजुजीले नभर्नु, यहीँ गोदावरीको नौ धाराबाट प्राकृतिक पानी, प्योर नेचुरल पानी छ, नेचुरल मिनरल वाटर चाहिँ यहीँबाट लिएर जाने भन्नुभएकोले मैले पनि खाली बोतल लिएर आएको छु. यहाँबाट ठ्याक्क नौवटा धारा छ, त्यही भएर यो ढुङ्गे धारालाई चाहिँ नौ धारा भनिँदो रहेछ. मुख धुँदै हुनुहुन्छ फ्रेस हुनको लागि, पानी पनि पिउँदै हुनुहुन्छ. कति ढुक्कसँग हेर्नु, मलाई डरै छैन त्यही होला भनेर. यो चाहिँ मार्बल डाँडा हो. पहिला गोदावरी मार्बलले यही डाँडाबाट मार्बल उत्पादन गर्ने गर्दथ्यो. हाम्रो राष्ट्रिय जनावर गाई घाँस चढ्दैछ, घाँस खाँदैछ. अब यो बाटोबाट हामी फुलचोकी पिक पनि जान सक्छौँ, लेले पनि जान सक्छौँ होइन त राजुजी? रमाइलो छ जङ्गलै जङ्गलको बाटो. अब हामी जाने यही बाटो होइन त? हामी यताबाट जान्छौँ. यो शिवपुरी पिक जाने पुरानो बाटो हो होइन? यताबाट 3-4 किलोमिटर लामो पर्छ. मेन आम बाटो चाहिँ यो हो, मान्छे जाने बाटो यो. यहाँबाट बस पनि गयो, गाडी पनि गयो होइन, बाइक पनि गयो होइन. धेरै मान्छेले युज गर्ने बाटो भनेको यही हो. यो चाहिँ मान्छे युज गर्छन् धेरै लामो भएको हुनाले. अनि यताबाट चाहिँ तपाईँको लेलेबाट फुलचोकी पिक जानु पऱ्यो भने त्यो बाटो पनि यहीँबाट भेट्छ, लेलेबाट आउने बाटो भेट्छ. ए, हामी चाहिँ त्यो बाटो भेटेपछि लेले ओर्लिन्छौँ. हामी यो बाटो गएर फुलचोकी पिक होइन कि, हामी लेलेतिर जान्छौँ होइन त? पुगेसम्म हामीले यो बाटोमा कोही पनि भेट्दैनौँ होइन त मान्छे? कोही मान्छे भेट्दैन भनेपछि हाइकको लागि मान्छेले धेरै कमले युज गर्छ यो बाटो. एकदम कमले भनेपछि तपाईँ र म दुईजना उताको भन्दा 4 किलोमिटर लामो पर्छ. ए, यो बाटो हिँड्दैन, हिँड्दैनन् भनेपछि तपाईँ र म बाहेक यहाँ हामीले कोही मान्छे भेट्ने छैन. लेले नपुगेसम्म 3 घन्टासम्म यो अरू मान्छे कोही भेट्दैन. ओके, यस्तो अनकन्टार जङ्गल छ, यस्तो ठाउँमा एक्लै त आउनुहुन्न हो. दिन बिग्रेको टाइममा चाहिँ फरक पर्छ नि फेरि. हामी यो बाटोबाट आयौँ, जङ्गलै जङ्गलको बाटो, जङ्गलै जङ्गलको बाटो. हेर्नुहोस् कति रमाइलो छ. अब हामी यो ठाउँमा बसेर एकछिन आराम गर्छौँ, खाजा पानी खान्छौँ अनि जान्छौँ होइन त? यो बाटो सिधै गयो नि फुलचोकी पिक हजुर. लेले मनोकामना मन्दिर ल, यो भन्ज्याङमा आएर हामीले आलुचप पकौडा खाँदैछौँ र यो ठाउँमा बसेर एकछिन आराम पनि गर्दैछौँ है. अब राजुजीले यो बाटोबाट लगेर मलाई लेले मनोकामना मन्दिर लैजानुहुन्छ. अनि यही बाटोबाट नभइकन यो बाटोबाट मलाई हामी आउने योजना बनाएको छौँ. यो बाटोबाट आएर योजना बनाएको छौँ. अनि यहाँबाट कहाँ जान्छौँ राजुजी? हामी यो सिधा यो बाटो कहाँ जान्छ?
आज हामी यो नयाँ तपाईँ नयाँ बाटो एक्सप्लोर गर्दै हुनुहुन्छ होइन त, तपाईँ पनि पहिलोचोटि आउँदै हुनुहुन्छ नि त यो बाटो हो। ओके, राम्रो छ बाटो, जताततै हरियो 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 जङ्गल छ, यहाँ शीतल हावा चलिरहेको छ, मौसमले पनि आज साथ दिएको छ। तर म यो ठाउँमा चाहिँ अलिकति ढिलो आएँ, 15 दिन अगाडि आएको भए पनि मैले यहाँ जङ्गलमा लाली गुराँसहरू हेर्न पाउने थिएँ, तर दुर्भाग्य म आउनु पाइनँ। देखियो लेले मनोकामना मन्दिर कहाँ कहाँ छ, कुन चाहिँ हो मन्दिर उते यो त्यो मन्दिर देख्नु भएन राजुजी? अब यो बाटो हामी कहाँ जाँदैछौँ? अब तपेश्वर महादेव होइन, यो बाटो पहिला तपाईँ आउनु भएको थियो? पहिला चाहन्छु जो हामीले नयाँ हाइकिङको रुट एक्सप्लोर गऱ्यौँ होइन त, हाम्रो लागि चाहिँ नयाँ हो यो बाटो होइन, यो साइकलको रुट पनि रहेछ, हामीले भर्खर देखेको थियौँ यस्तो बाटोबाट साइक्लिङ गर्छन्। हेर्नुहोस् त यहाँ झऱ्यो भने कहाँ पुग्छ मान्छे, ओ माई गड, तपाईँ इमेजिन पनि गर्न सक्नुहुन्न, झऱ्यो कि झऱ्यो कि मान्छे बाँच्दैन यो ठाउँ त, यस्तो बाटोमा साइक्लिङ गर्छन्, मान्नुपर्छ यार। मेरो लागि चाहिँ राजुजी होइन यो टाइमको हाइक तपाईँसँग एकदमै रमाइलो नै भयो, लास्ट टाइमको पनि रमाइलो भएको थियो होइन, मैले आज गोदावरीबाट मलाई फुलचोकी पिक जाने मात्र बाटो थाहा थियो, आज मलाई मार्बल डाँडा कहाँबाट जाने, फुलचोकी पिक जाने नयाँ बाटो पनि देखाइदिनु भयो, लेले मन कहाँबाट जाने बाटो पनि देखाइदिनु भयो, अनि यो कि तपेश्वर महादेव पनि ल्याइदिनु भयो यार, धेरै धेरै धन्यवाद यार तपाईँलाई। यस्तो राम्रो सिन देखेको छ, वा फ्रेस फ्रेस काफल यहाँ भाइहरू यो जङ्गलबाट टिपेर आएको रहेछ नि काफल, अनि मलाई चाहिँ एकदमै खानु मन लाग्यो, अनि मागेर खाएको यति काफल, यो जङ्गलभित्रै छरे काफलको रुख, हेरौँ हामी पनि खोज्न गइरहेको छौँ, भेट्छौँ कि भेट्दैनौँ। राजुजी चाहिँ अगाडि गइसक्नुभयो, हेर्दै हेर्दै मलाई काफलको रुख कस्तो हुन्छ त्यो पनि थाहा छैन, लेट्स सी भेट्छौँ कि भेट्दैनौँ काफलको रुख। राजुजी तपाईँलाई काफलको रुख कस्तो हुन्छ थाहा छ? अब भुइँतिर होइन माथितिर हेरेर हिँड्नु पऱ्यो यार, भुइँतिर होइन त, मैले लाइफमा फर्स्ट टाइम काफलको रुख देखेको देख्दैछु, र आफ्नै हातले काफल टिपेर पनि खाँदैछु रुखमा, हात देखाउनु न टिपेर भाइ, काफल हेर्नु है, काफल एकदमै मिठो छ, मैले पेट भरि खाएँ हो, प्लास्टिकमा राखेर लैजाने पनि हो घरमा, सबभन्दा टिप्ने झ्याउने त्यही हो। तपेश्वर धाम जाने बाटो हामीले भेटेको छौँ, अब हामी बिहा धेरै नजिक छौँ, जाँदैछौँ तपेश्वर धाम, आज धेरै रमाइलो भएको छ, लेले जानलाई भनेर हिँडेको म राजुजीसँग, लेले मन्दिर पनि देख्यौँ धेरै टाढाबाट, डाँडाको टुप्पोबाट लेले मन्दिर पनि हेऱ्यौँ, त्यहाँबाट घुम्दै घुम्दै हामी तपेश्वर महादेव होइन राजुजी पुग्यौँ, नयाँ हाइकको रुट पनि हामीले भेटायौँ, गुड टाइम।
ल मन्दिर पनि आइपुग्यो नजिक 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 छ ल मन्दिर यो नै हो होइन तपेश्वर धाम तपेश्वर महादेव होइन महादेव यो नै हो ल होइन त हजुरजी यहाँबाट राम्रो भ्यू पनि देखिन्छ है गाइज आउनुहोस् है तपाईँहरू पनि घुम्न अब हामी यो ठाउँबाट बडीखेल जाँदैछौँ बडीखेलबाट बस चढेर लनखेल बस पार्क जाने लनखेल बस पार्कबाट घर जाने गाइज तपाईँहरू पनि घुम्न आउनुहोस् है इन्जोय गर्नुहोस् घर नबस्नुहोस् यस्तो छ है ठाउँ आउँदैछु पाउनुहोस् एकदमै रमाइलो ठाउँ छ है काठमाडौँको धुवा धुलो पोल्युसन भिडभाडबाट आनन्दको ठाउँ छ हो मलाई त धेरै रमाइलो ठायो रमाइलो लाग्यो है यो ठाउँ हिँड्नुहोस् न राजुजी अब हामी तौखेल जाँदैछौँ होइन त बडी खेलमा गाडी नपाएर यहाँ यस्तो बाटो हिँड्नु पनि छुट्टै मजा छ है तिम्रो नाम के हो बाबु के हो तिम्रो नाम तिमी पनि मकै रोप्ने आएको कुटो कोदालो लिँदैछ हो त हामी गोदावरीबाट हिँड्दै आएको हामी यसरी गोरेटो गोरेटो बाटो हिँड्नु पनि छुट्टै मजा छ होइन त राजुजी गाउँको बाटो आँगनै आँगन पनि हिँड्यो आज